नमस्कार। आजको कक्षामा भने म कक्षा 9 को नेपाली किताबमा रहेको पाठ 1 मेघ बिजुली विवाहको केही अभ्यासमा रहेका जटिल पक्षहरू अथवा अभ्यास खण्डमा पनि हामीले के गर्न सकिन्छ भन्ने केही सहजताको लागि म अभ्यास खण्ड लिएर उपस्थित भएको छु। र यसमा अभ्यास खण्डमा म तपाईहरुलाई लिखित यसको उत्तर देखाउनु भन्दा पनि यो कुन अभ्यास कसरी गर्ने भनेर केही उपायहरू र त्यसमा केही उदाहरणहरू दिएर भन्ने छु। र हामीले जहिले पनि लिखित कुनै गेस्ट गाइडबाट सार्ने अथवा साथीको सार्ने र नेट इन्टरनेटमा हुबहु सार्ने भन्दा पनि सुन्ने, बुझ्ने र त्यसपछि आफैले सृजनात्मक तरिकाले लेख्न सिक्नुपर्ने हुन्छ। त्यही अनुसार आज म मेघ बिजुली विवाह अन्तर्गत रहेको अथवा नेपाली कक्षा 9 को नेपाली किताबको पहिलो पाठ मेघ बिजुली विवाहमा रहेका केही अभ्यासहरू जुन चाहिँ अलिकति तपाईलाई गर्नको लागि आइडिया नआउन सक्छ। यो पहिलाको फर्म्याट भन्दा अलिकति फरकमा अथवा पहिलाको संरचना भन्दा अभ्यासको रूपरेखा मोडल पनि केही फरक छ र त्यसको लागि तपाईले पहिला कविता पढेको हुनुपर्छ र कविताका भावहरू बुझिसकेपछि यसका अभ्यासहरू बिस्तारै गर्न सकिन्छ। र यहाँ सुरुमा शब्द भण्डारबाट हामी अगाडि बढ्न सक्छौं। सुरुको अभ्यास रहेको छ शब्द भण्डार र शब्द भण्डारमा 1 नम्बरमा तल दिएका अर्थ आउने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। यहाँ केही हामीले माथि पाठमा प्रयोग भएका मिल्ने खालका वाक्य अथवा त्यहाँ पदावलीहरू यहाँ दिएका छन् र त्यो अनुसार चाहिँ त्यो शब्द ठ्याक्क पाठमा मिल्सबाट खोजेर लेख्नुपर्ने हुन्छ। जस्तै शुभ कार्य भन्दा आदि शुभ कार्य गर्न जुरेको योग भन्ने चाहिँ पाठमा कहाँनेरि छ भन्दाखेरि तपाईले सुरुको दोस्रो लाइनमै ग्रह गति भन्ने शब्द छ। जस्तै यसरी तपाई पाठमा खोज्न सक्नुहुन्छ। त्यहाँ चाहिँ ग्रह गति भनेको जुन यो शब्द छ यही शब्द चाहिँ लाई चाहिँ साहित्य अथवा कुनै पनि शुभ कार्य जुरेको लागि जुरेको साहित्य योग भनेर चाहिँ भन्न सकिन्छ। त्यसै गरी यस्ता योलाई के गर्न सक्ने यसलाई सार्ने र यहाँ एउटा एरो दिएर अथवा एउटा बाण चिन्ह दिएर त्यो सिंगो शब्द यसले जनाउने सिंगो शब्द लेख्न सक्नुहुन्छ। नयाँ दुलै भनेर पाठमा तारको फूल भनेर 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 त्यहाँ मखमली फूलको चर्चा गरिएको छ। असोज र कार्तिक महिनामा पर्ने ऋतु भनेर चाहिँ शरद ऋतुको चर्चा पाठमा गरिएको छ। यसरी यसमा छ भने दोस्रो 2 नम्बरमा चाहिँ दिएका शब्दको विपरीत अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। विपरीत अर्थ भनेको ठिक्क त्यसको उल्टो अर्थ दिने हो। यो पनि तपाईलाई भनिरहनु पर्दैन, एकदमै सजिलो छ। जस्तै रुचि पहिला तपाईले गर्ने अथवा परीक्षामा गृह कार्य गर्दै गर्ने तरिकामा तपाईले पहिला यता आफ्नो बायाँ साइडमा रहेका सबै शब्दहरूलाई सिधा गरेर सार्न सक्नुहुन्छ। अनि त्यसपछि रुचिको उल्टो अर्थ अथवा विपरीत अर्थ कुन छ त यहाँ खोजेर यसको सिधा लेख्न सक्नुहुन्छ। जस्तै रुचि या एरो दिएर अरुचि, आय को एरो दिएर यहाँ तल छ व्यय व्यय, अनि त्यस्तै गरी तरलको ठोस, सक्रियको निष्क्रिय, सबलको दुर्बल, स्थूलको सूक्ष्म आदि चाहिँ यसरी गर्न सक्नुहुन्छ। कसरी त पहिला यो बायाँ साइडको अथवा तपाईको देब्रे हाततिरका सबै शब्दहरू सार्ने र त्यसपछि यताबाट कुन चाहिँ त्यसको विपरीत अर्थ मिल्छ त्यसलाई सिधा सिधा सार्न सक्नुहुन्छ। अब यहाँ दिएको दिवस शब्दको चाहिँ यहाँ मिल्ने छैन, अरु सबैको उल्टो अर्थ यहाँ रहेको छ। अब रह्यो 3 मा। 3 मा चाहिँ तल दिएका समान ध्वनियुक्त शब्द अर्थ पहिचान गरी अलग अलग वाक्य प्रयोग गर्नुहोस् भनेको छ। यसले हामीले यी शब्दहरूलाई हामीले पहिला पनि पढिसकेका छौं। कक्षा 8, 7, 6 तिरदेखि हामीले उस्तै सुनिने तर त्यसको अर्थ फरक हुने शब्दहरू भनेर पढेका छौं। ध्वनियुक्त समान ध्वनियुक्त भन्नाले हामीले बोल्दाखेरि उच्चारण गर्दाखेरि सुन्दाखेरि चाहिँ समान आवाज सुनिन्छ तर त्यसको अर्थ फरक हुन्छ र यसलाई श्रुति समभिन्नार्थक शब्द पनि भनिन्छ। श्रुति सम भन्दा श्रुति भनेको सुन्ने
सम भनेको उस्तै र भिन्नार्थक भनेको भिन्न अर्थ हुने अथवा समान सुनिने तर अर्थ चाहिँ भिन्न हुने केही शब्दहरू प्रशस्त छन्। यहाँ केही शब्दहरू दिएका छन्। यसलाई तपाईँहरूले आफ्नो गर्दाखेरि अथवा यसलाई वाक्यमा प्रयोग गर्दा जस्तै यो दुईटाको एउटा बन र अर्को बन, यो दुईटाको फरक अर्थ पत्ता लगाउनु पर्ने हुन्छ। ओ लेखेर हामीले उच्चारण बन गर्ने चाहिँ के हो त वन हो। यसको वाक्य बनाउन के सकिन्छ त नेपालमा धेरै प्रकारका वन जङ्गलहरू रहेका छन् अथवा आमा बिहानै वन घाँस काट्न जानुभएको छ भनी जस्तै वनसँग सम्बन्धित भने अर्को वन चाहिँ वन भनेको अर्को वन चाहिँ क्रियापद बन्नु क्रियापदबाट आएको वन हुन्छ र यसलाई चाहिँ तिमी असल मान्छे बन, यसरी फरक अर्थ हामीले पत्ता लगाउन सक्छौँ। यसै गरी दुईटा फुल छ। रस्सो फुललाई चाहिँ हामीले कुखुराको फुल अथवा अन्डा हो भनेर बुझ्नुपर्छ। दीर्घ फुल चाहिँ फुलबारीमा फुल्ने कुनै पनि फुल हो भने यसरी यसलाई फरक फरक वाक्य पनि बनाउन सक्नुहुन्छ। मैले आज उसिनेको फुल खाएँ, फुलबारीमा ढकमक्क फुलहरू फुलेका छन्, यसरी बनाउन सकिन्छ। त्यसै गरी अर्को सब छ। रस्सो सब मोटो सवाला सब चाहिँ डेथ बडी अथवा मृत शरीरलाई सब भनिन्छ भने अर्को सब चाहिँ सबै अर्थमा पनि आउँछ भने अर्को चाहिँ सब वे भनेर अन्डरग्राउन्ड बाटोलाई पनि सबवे भन्ने गरिन्छ। त्यसमा यसरी फरक फरक अर्थ जस्तै सबको पनि अब त्यही आधारमा अथवा एउटा मृत शरीरसँग तुलना गरेर बनाउन सकिन्छ भने अर्को सब चाहिँ सबै भन्ने अल सबै भन्ने अर्थमा आउँछ। यसरी तपाईँले आफ्नो वाक्य बनाउँदै जानुहोस्। त्यस्तै गरी अर्को एस छ। एस र एस, यो एस चाहिँ एस आराम अथवा कीर्ति फैल्याउनेसँग सम्बन्धित छ भने यो एस चाहिँ सर्वनाम एस हो। यसमा जस्तै एस कसरी सकिन्छ भने एस नेपालीहरूलाई धेरै एस आराम गर्ने बानी परेको छ अथवा लक्ष्मीप्रसाद देवकोटाका पुस्तकहरूले धेरै एस फैलाएका छन्। त्यसै गरी अर्को यस चाहिँ यस देशको विकास अझै भएको छैन, यस मान्छेले मलाई बोलायो आदि इत्यादि। यो चाहिँ सर्वनाम एस र यो चाहिँ एस भनेको कीर्ति अथवा एस आरामसँग सम्बन्धित एस भने अर्को शीत रस्सो मोटो सको दीर्घ मोटो सवाला शीत चाहिँ के हो त यो पानी अथवा बोट बिरुवाहरूमा बिहानै उठ्दा देखिने एक प्रकारको पानी शीत हो भने अर्को शीत चाहिँ यो नामयोगी शीत हो। यसरी यसको फरक फरक बनाउँछ। जस्तै शीत बिहानै फुलबारीमा धेरै शीत परेको देखि मसित 10 वटा कलम छन्। यसरी यो चाहिँ नामयोगी र यो चाहिँ शीत बिहान पनि शीत, यस्ता धेरै शब्दहरू हुन्छन्। यो चाहिँ त्यसरी वाक्य प्रयोग गर्न सकिन्छ भने अब बोध र अभिव्यक्ति अन्तर्गत चाहिँ यहाँ दिएका शब्दहरूको कवितामा एक प्रकारले उच्चारण भयो भने हामीले त्यसको भिन्न रूपमा उच्चारण गर्ने भनेर दिएको छ। कवितामा चाहिँ त्यसको अक्षर मिलाउन र छन्दबद्ध कवितामा अक्षर मिलाउन चाहिँ त्यसको खुट्टा नकाटिकन हामीले लयबद्ध गाउँदाखेरि जस्तै गगन लगन झिम झिम दल उपर गजब मेघ चतुर चमचम पटल भनेर उच्चारण गर्यौं। वास्तवमा चतुर भन्ने चाहिँ कवितामा प्रयोग भएको चौर हो वास्तविक कवितामा, तर पनि हामीले यहाँ भन्न सक्छौँ। जस्तै अब हामीले उच्चारण गर्दा गगन लगन झिमझिम दल उपर गजब मेघ चतुर चमचम पटल हो। हामीले वास्तविक अथवा नेपाली भाषागत रूपमा उच्चारण चाहिँ यस्तो हुन्छ भने कवितामा चाहिँ हामीले आदि उच्चारण हुनेहरूलाई पनि पुरै उच्चारण गरेका थियौँ र यही फरक यहाँ पाइने हो, यसमा ठुलो फरक छैन। अब रह्यो 6 मा चाहिँ कविता वाचन गर्ने भन्ने चाहिँ यस कविता वाचन योभन्दा पहिलाको भिडियोमा मैले नि गरेको छु र अथवा यो कविता वाचन तपाईँले अवश्य पनि कक्षाहरूमा नि गर्नुभयो होला। यो चाहिँ यो 17 अक्षरको शिखरिणी छन्दको चाहिँ 6 र 11 अक्षरमा विश्राम भनेको त्यहाँ हल्का रोकेर गाउने अभ्यासको लागि हो। अब यो अभ्यासको लागि जस्तै यहाँ उदाहरणमा दिएका
यस यहाँ दिएकै कवितालाई उच्चारण गर्ने जस्तै 1 2 3 4 5 6 यहाँ अलिकति विश्राम अनि त्यसपछि 1 2 3 4 5 6 यहाँसम्म 6वटा यहाँ हुनमा अलिकति विश्राम अनि चम चम नि अब यहाँ चाहिँ यता छ यता 11 भने चाहिँ यहाँ नि र यता हुनमा विश्राम गरेर गाउनु पर्यो जस्तै सितारे घुम्टी हुन् चम चमनी साका जुन किरी भएती इन्द्रेणी बसन बहु रङ्गी फिरी फिरी यसरी यहाँ चाहिँ यस 6मा अनि त्यसपछि यहाँ बहु गर्दा 11मा यसरी दुई ठाउँमा चाहिँ छोटो विश्राम लिएर गाउने भनेको छ। यो तपाईहरुले गाउन सक्नुहुन्छ। यो कतिको त भन्दाखेरि 2 नम्बरको उच्चारण बोध तथा 2 नम्बरको लागि हो। अब आयो 3 नम्बरमा तल दिएको प्रश्न उत्तर भन्नुहोस् भनेको छ। यो मौखिक उत्तरहरू हो। मेघ बिजुली विवाह कवितामा कतिवटा श्लोक छन् भनेको छ। यहाँ 6वटा श्लोकहरू छन्। 4-4 लाइनको एउटा समूहलाई एउटा श्लोक भनिन्छ। यसमा चाहिँ 6वटा भन्दा पनि यहाँ हेरौँ एउटा दुईटा तीनटा यतापट्टि अर्कोमा तीनटा गरे 6वटा श्लोकहरू छन्। यही भनेको हो। त्यसपछि अर्को चाहिँ त्यसमा अर्को के भनेको छ त 6वटा पछि कविताका हरेक श्लोकमा कतिवटा पाउवा पंक्ति छन् भनेको हरेक श्लोकमा कतिवटा पाउवा पंक्ति भन्नाले यसको पंक्ति चाहिँ भनेको चाहिँ एउटा लाइन एउटा श्लोकमा कविताका हरेक श्लोकमा पंक्ति पाउवा पंक्ति पाउ भन्नाले एक लाइन अथवा यसलाई एक अक्षरलाई चाहिँ पाउ भनिन्छ भने यसमा चाहिँ अक्षर 17वटा अक्षर र एउटा श्लोकमा 4वटा लाइन अथवा 4 पाउ छन् भनेर नि भन्न सकिन्छ। यसमा चाहिँ तपाईले पाउ भनेर अक्षर पंक्ति भन्नाले चाहिँ त्यो एउटा लाइन भन्न सकिन्छ। अब प्रत्येक श्लोकमा 16 पाउ र 4 पंक्ति छन् भनेर भन्न सकिन्छ। प्रत्येक श्लोकमा 16 पाउ अनि 17 पाउ र प्रत्येक श्लोकमा चाहिँ 4 पंक्ति छन् भनेर भन्ने। कविताको कुन श्लोकमा छमछम बज्ने कल्लीको कुरा छ भनेको छमछम बज्ने कल्लीको कुरा कुन श्लोकमा भनेको पहिलो दोस्रो तेस्रो त्यसरी हेर्न गनेर तपाईहरुले पत्ता लगाउन सक्नुहुन्छ। यो 4 लाइनको एउटालाई एउटा श्लोक हो। यसमा हामी खासै धेरै समय खर्च गर्दैनौं। कविताको तेस्रो श्लोकमा प्रकृतिलाई कुन वस्तुलाई तन्ना र पगरीसँग तुलना गरिएको छ भने चाहिँ हामी सिधा त्यो तेस्रो श्लोक नहेरी नै भन्न सक्छौं। तन्ना चाहिँ पृथ्वीलाई तन्ना र हिमचुलीलाई पगरीको रूपमा तुलना गरिएको छ। यो हामीले कविताको धेरै भन्दा धेरै अभ्यास होस् भनेर दिएको हो। अब यहाँ दिएका कविताको अंश पढी तल प्रश्न उत्तर दिनुस् भनेको छ। अब यहाँ चाहिँ रातको जुनकिरी भन्नाले विवाहका सन्दर्भमा कुन कुरा बुझिन्छ? रातको जुनकिरी भन्नाले विवाहका सन्दर्भमा निशाका रातका जुनकिरी भन्नाले विवाहका सन्दर्भमा कुन कुरा बुझिन्छ? रातका जुनकिरी भन्नाले विवाहका सन्दर्भमा सितारे घुम्टी हुन् भनेर बुझिन्छ। कवितामा इन्द्रेणीलाई कसरी चिनाइएको छ? कवितामा इन्द्रेणीलाई सप्तरंग अथवा बहुरंगी वस्त्रको रूपमा अथवा बहुरंगी बसन भनेको वस्त्रको रूपमा चिनाइएको छ। विवाहमा दुलैको रातो पछ्यौराको काम केले गरेको छ भन्दा रवि किरणले पश्चिमे गिरीमा लागेको रवि किरणले चाहिँ दुलैको पछ्यौरीको काम गरेको छ। या खास्टो भनेको पछ्यौरी हो। त्यसैगरी तमपटल र नीलकवरीले के कुरा बुझाएका छन्? तमपटल र नीलकवरीले चाहिँ यहाँ भनेको छ जस्तै निशाको त्यो कालो तमपटल भयो, नीलकवरी भनेको तमले रात अनि पटलले चाहिँ कवरी चुल्ठोलाई छोप्ने एउटा कुनै छोप्ने रुमाल भनौं। नीलकवरी भन्नाले चाहिँ बेहुलीको चुल्ठोलाई बुझाएको छ। के त तम भनेको अँध्यारो, पटल भनेको त्यसको छोप्ने रुमाल अथवा चुल्ठोलाई छोप्ने एउटा कुनै टालो, अब त्यसलाई रुमाल के भनौं भने नीलकवरी भन्नाले चाहिँ बेहुलीको चुल्ठो कपालको चुल्ठोलाई बुझाएको छ भनेर हामीले भन्न सक्छौं।
अब 5 मा तलका प्रश्न उत्तर लेख्नुहोस् भनेको छ। मेघ बिजुली विवाहको मण्डप र चन्दुवा काम केले कसरी गरेका छन् भनिएको छ। यसलाई हामीले अलिकति लामो संक्षिप्त उत्तरको रूप लिँदाखेरि अलिकति कविताबाट सुरुवात गर्ने। मेघ बिजुली विवाह कवितालाई एउटा वर्षायाममा प्रकृतिमा हुने परिवर्तनलाई चाहिँ मानवीकरण गरी एउटा हिन्दू परम्परा अनुसार हुने विवाह उत्सवसँग तुलना गरिएको छ। यसै क्रममा चर्चा गर्ने क्रममा कविले चाहिँ विवाहको मण्डप र चदुवाको काम केले गरेका छन् भन्नेको ठ्याक्क उत्तर चाहिँ के हुन्छ। यसै क्रममा कविले विवाहको मण्डपका रूपमा चाहिँ हावाले हल्लेका सबै वन वृक्षहरूलाई र चदुवाको काम चाहिँ हरियो पहाडले गरेको छ भनेर चर्चा गरेका छन् भन्ने सुरुमा यसलाई अलिकति पृष्ठभूमि दिएर जाँदा चाहिँ यो मेघ बिजुली विवाह कवितामा वर्षा ऋतुमा आउने प्राकृतिक परिवर्तनलाई तुलना गर्दै त्यो वर्षा ऋतुलाई चाहिँ विवाह उत्सवका रूपमा लिएको छ भने त्यसै क्रममा हरिया वर्षा ऋतुले वर्षाको पानीले गर्दा हरिया भएर हल्लेका बोट वृक्ष लता लहरा आदिलाई चाहिँ विवाह मण्डप र विवाह मण्डपमा ढाकिने चदुवाको काम चाहिँ हरियो हिमचुली अथवा हरिया पहाडहरूले गरेका छन् भनेर कवितामा भनेका छन् भनेर यसलाई लेख्न सकिन्छ। त्यसैगरी कवितामा नेपालको प्रकृतिको वर्णन कसरी गरिएको छ भनेको छ। यहाँ चाहिँ अलि धेरै तरिकाले गरिएको छ, त्यसलाई अलिकति लामो हुन सक्छ। नेपाल कवितामा यस मेघ बिजुली विवाह कवितामा चाहिँ मुख्य गरी प्रकृति वर्षा ऋतुमा आउने प्राकृतिक परिवर्तनको बारेमा नै विशेष चर्चा गरिएको छ। यस क्रममा बिजुली र मेघ बादललाई चाहिँ बेहुला बेहुलीको रूपमा चिनाइएको छ भने त्यस्तै गरी बाँसहरूमा बज्ने पातहरूलाई चाहिँ एउटा झ्यालीको रूपमा चिनाइएको छ। अनि विवाहको उत्सव गराउने अथवा विवाहको विधि गराउनेमा चाहिँ हरियो दोसल्ला उडेर बसेको पहाड नग अथवा पहाड पर्वतलाई बोट वृक्षहरूलाई चाहिँ एउटा पुरेतको रूपमा चिनाइएको छ भने त्यसै गरी उनले बेहुलाको पगरीका रूपमा हिमचुली नै चिनाइएको छ। त्यस्तै गरी यहाँ कवितामा विभिन्न थरी भनिएको छ। त्यसै गरी चाहिँ बेहुला दुला दुलैहरूले प्रयोग गर्ने तन्ना र मखमली गलैँचाको रूपमा चाहिँ पृथ्वी तथा चौरहरूलाई चिनाइएको छ भने हिमचुली बेहुलाको पगरी भएको छ। त्यसै गरी चाहिँ के भनिएको छ त, निशा अथवा रातिका जुनकिरीहरूले बाल्ने बत्तीलाई चाहिँ बेहुलीको सितारे घुम्टी, अनि त्यसै गरी इन्द्रेणीलाई चाहिँ बेहुलीले लगाउने बहुरङ्गी कपडाहरूको रूपमा चिनाइएको छ भने अन्य ती विभिन्न कुराहरू चाहिँ रहेका छन् र तिनी कुराहरूलाई छोटो छोटो आशय आउने गरी यसको लेख्न सकिन्छ। र यसरी चाहिँ प्रकृतिलाई चाहिँ एउटा विवाह उत्सवसँग तुलना गर्दै प्रकृतिमा आउने परिवर्तन, प्रकृतिमा आउने हरियाली, प्रकृतिमा चाहिँ पानीहरू पर्दा बढ्ने रुखका पातहरू आदिलाई बाजासँग, अनि त्यस्तै गरी ताँतिल वर्षायामको साँझ पखतिर अथवा पानी नपरेको बेलामा उनी सेता बकुल्लाहरूलाई चाहिँ जन्तीको रूपमा छ भने त्यसै गरी प्रकृतिले गर्दा वर्षा ऋतुले चाहिँ परिवर्तन हरियाली भएर उब्जाउ भएका खाद्यान्नहरूले त्यो फलफुलहरूले आदिले चाहिँ पृथ्वी लोकका प्राणीहरू अगाउँछन्, उनीहरूले खान पाउँछन्। यसलाई चाहिँ विवाह उत्सवमा गएका सहभागी भएका मान्छेहरूले भोज खाएका छन् भन्नेसँग तुलना गर्दै कविले वर्षा ऋतुमा आउने प्राकृतिक परिवर्तनलाई चाहिँ एउटा सुन्दर र त्यसलाई मानवीकरण गर्दै विवाह उत्सवसँग तुलना गरेर प्रकृतिको सुन्दर चित्रण यस कवितामा गरिएका छन् भनेर यो खको उत्तर देख्न सकिन्छ। र यी प्रत्येक श्लोकहरूबाट एउटा एउटा चाहिँ लाइन बनाउँदै तपाईले त्यसलाई त्यहाँ पद्यात्मक रूपमा आएका कविताका लाइन हरफ पंक्तिहरूलाई चाहिँ गद्यात्मक रूपमा लेख्ने तरिकासँगै तपाईले यसका प्राकृतिक परिवर्तन लेख्न सकिन्छ। र यो चाहिँ संक्षिप्त खालको उत्तर बनाउनको लागि चाहिँ यसका एउटा श्लोकबाट एउटा अथवा दुईटा सम्मको वाक्यहरू बनाउँदै त्यहाँबाट लिएर प्रकृतिको वर्णन कसरी गरिएको छ भन्ने कुरा र साथसाथै
तपाईलाई लागेका केही कुराहरू पनि त्यसमा थप्दै यसको वर्णन गर्न सकिन्छ। विवाह मण्डपमा कस्ता कार्य गरिन्छन् कविताका आधारमा लेख्नुहोस् भनेको छ। विवाह मण्डपमा गरिने विभिन्न किसिमका कार्यहरूको यहाँ गरेको छ। जस्तै पुरोहितले विवाह मण्डपमा बसेर विधिपूर्वक विवाह गराइरहेका हुन्छन्। अनि त्यहाँ विवाह मण्डपमा विभिन्न किसिमका यज्ञहरू बनाइएका हुन्छन्। अनि त्यस्तै गरी यज्ञमा केराका खम्बाहरू राखेका हुन्छन्। यज्ञमा विवाह मण्डपमा भएको यज्ञमा चदुवा एउटा पवित्र वस्त्र चदुवाको रूपमा टाँसिएको हुन्छ। यी आदि इत्यादि कुराहरूलाई चाहिँ कविले यस कवितामा प्रकृतिमा हुने परिवर्तनसँग तुलना गर्दै विवाह मण्डपमा गरिने विभिन्न कार्यहरूको चर्चा गरेका छन् भनेर त्यहाँ विवाह मण्डपसँग सम्बन्धित कुराहरू लेख्न सकिन्छ। विवाह मण्डपमा के गरे हुन्छ त, एउटा सुन्दर यज्ञ बनाइएको हुन्छ। अनि त्यसमा चाहिँ पुरोहितले विभिन्न विधिहरू पढेर विवाह गराइरहेका हुन्छन्। अनि दुला दुलैहरू चाहिँ पुरोहितले भएको विधि अनुसार चाहिँ मण्डपमा बसेर विवाहका कर्महरू गरेका हुन्छन् भन्ने आशयका साथ यहाँ प्रकृतिका परिवर्तनलाई विवाहसँग तुलना गरिएको छ। त्यही कुरा चाहिँ कविताका आधारमा भन्नुहोस् भनेपछि हामीले अन्य कुराहरू विवाहमा हुने केही कार्यहरूलाई ल्याएर अनि त्यो कुरालाई चाहिँ यहाँ कवितामा पनि उनले यसरी चाहिँ के त वर्षा हावाले हल्लेका सबै बोट बिरुवा वृक्ष लता लहराहरू आदिलाई चाहिँ विवाह मण्डप अथवा त्यहाँ विवाह मण्डपमा भएको यज्ञको रूपमा र त्यहाँ रहेका पहाड हरिया पहाडहरूलाई चाहिँ के त केराका खम्बाका रूपमा अथवा चदुवाका रूपमा चाहिँ उनले कवितामा उल्लेख गरेका छन् भन्ने लेख्न सकिन्छ। कविताको 5औं श्लोकमा के कुरा व्यक्त गरिएको छ भनेको छ। 5औं श्लोकलाई हेरेर त्यहाँ भएको कुरा भन्न सकिन्छ। जस्तै 5औं श्लोक भन्नाले हामीले यो उता चौथो र 5औं श्लोक भन्नाले यो हो। कवितामा 5औं श्लोकमा उनले चाहिँ के भनेका छन् त, रुखमा भएका सबै पातहरू चाहिँ छङ छङ छम छम गर्दै बजेको आवाज जब पानी पर्दा आउँछ त्यो आवाजलाई चाहिँ उनले दुलैको खुट्टामा लागेको कल्ली अथवा पाउजुको छमछम आएको भनेर भनेका छन् भने यो कालो बादल लागे साथसाथै बेला बेलामा पिलिक पिलिक चम्कनी बिजुलीलाई चाहिँ नववधु अथवा नयाँ बेहुली नयाँ दुलैले चाहिँ घुम्टो भित्रबाट लुकी लुकी केही क्षण लुकेर लजाई लजाई बाहिर हेरेकी हुन् भनेर भनेका छन् भनेर यहीको यहाँ भएको यो कुरालाई हामीले मिलाएर लेख्न सक्छौँ। अब रहेको छ अर्को, त्यस्तै गरी यहाँ चाहिँ कविताको पहिलो दोस्रो श्लोकलाई गद्यमा रूपान्तरण गर्नुहोस् भनेर चाहिँ गद्यमा भनेको यहाँ चाहिँ कविताको मिलाएर लेखेको छ र त्यसलाई चाहिँ गद्यमा लेख्ने जस्तै सितारी घुम्ट्युन् चमचम निशाका जुनकिरी भन्ने ठाउँमा चाहिँ अब हामीले चाहिँ क्रियापदलाई चाहिँ अन्तिममा राख्ने गरी निशाका चमचम निशाका जुनकिरी सितारे घुम्ट्युन् हो, यसरी वाक्य बनाउन सक्छौँ गद्यमा। त्यसै गरी यहाँ तोकिएको 5औं कति भनेको छ त्यो श्लोकलाई बनाउन सकिन्छ। चमचम निशाका जुनकिरी सितारे घुम्ट्युन्, यसरी गद्य। भए ती इन्द्रेणी बसन बहुरङ्गी फिरी फिरी, ती इन्द्रेणी चाहिँ बहुरङ्गी फिरी फिरी बसन भए, ती इन्द्रेणी बसन बहुरङ्गी फिरी फिरी बसन भए, यसरी भनौँ। ती इन्द्रेणी बहुरङ्गी अथवा यसरी नै भन्न सक्छ इन्द्रेणी ती इन्द्रेणी बहुरङ्गी ती बसन भए भनेर पनि यो क्रियापदलाई अन्तिममा राख्ने गरी यसरी गद्य बनाउन सकिन्छ। त्यो हामीले पहिला पनि अरू कविताहरू पढ्दा नि अभ्यास गर्दै आएका कुराहरू हुन्। कविताको पहिलो दोस्रो श्लोक गद्यमा रूपान्तरण गर्नुहोस् भनेको पहिलो र दोस्रो भनेको पहिलो र दुईटा अनुच्छेद अथवा 4-4 लाइनको त्यसबाट गद्यमा बनाउन सकिन्छ र त्यसलाई अब तपाईँले बनाउने क्रममा प्रत्येक लाइनमा क्रियापद छ र प्रत्येक लाइनको एउटा एउटा अथवा दुई लाइनको अथवा एउटा श्लोककै अलि लामो अनुच्छेदको रूपमा पनि गद्यमा रूपान्तरण गर्न सक्नुहुन्छ। यसमा कुनै तपाईँले खालि कविताका हरफहरूलाई कसरी गद्यमा रूपान्तरण गर्ने भनेर बुझ्न सकिन्छ। गद्य भन्नाले पद्य भन्नाले अन्त्य अनुप्रास मिलेर गाउन मिल्ने अथवा अन्त्य अनुप्रास मिलेका लाइनहरूलाई जो
प्राय कवितामा प्रयोग हुन्छन्। अब गद्य भन्नाले चाहिँ कथा, कविता, कथा, निबन्ध आदिमा प्रयोग हुने अन्त्य अथवा सुरुमा आउने कर्ता, कर्म र क्रियापदको एउटा सिलसिला मिलेको वाक्यहरूलाई प्राय गद्य भनिन्छ। त्यो अनुसार लेख्नु भनेको हो। अब छ अर्को महत्त्वपूर्ण व्याख्या गर्नुहोस्। भैन पृथ्वी तन्ना चौर, यो चतुर छ भने यो चौर हो। तपाईँहरूले पाउने किताबमा परिवर्तन भएर अवश्य आउला। गलैँचा मखमली दुलाहाको रातो झलल पगरी भो हिमचुली भनेको छ। व्याख्या गर्नुहोस् भन्ने बित्तिकै अब यहाँहरूले यो व्याख्या गर्दा सुरुको अनुच्छेद, बिचको अनुच्छेद र अन्तिम अनुच्छेद गरेर कम्तीमा हामीले यसलाई 3 अनुच्छेदमा लेख्ने गर्छौँ। सुरुको अनुच्छेदमा चाहिँ अलिकति परिचय खण्ड, यो कुन कविता हो, कुन विधा हो, त्यहाँबाट कसले लेख्नु भएको हो र यसमा के विषयमा छ भने थोरै। त्यसपछि दोस्रो अनुच्छेदमा चाहिँ यहीँ दिएका पङ्क्तिहरूले भन्न खोजेका कुराहरूलाई उदाहरण, तुलना, यसको भावलाई लेखिन्छ भने अन्तिममा चाहिँ माथि 2टा अनुच्छेदमा भएका कुराहरूलाई निष्कर्षको रूपमा छोटो कन्क्लुजन अथवा निष्कर्ष अनुच्छेद लेख्न सकिन्छ। यसलाई गर्नुपर्दाखेरि हामीले सुरुमा के भन्न सकिन्छ त प्रस्तुत कवितांश अथवा प्रस्तुत पद्यांश मेघ बिजुली विवाह शीर्षकको कविताबाट सावार गरिएको हो। यस कविताका लेखक भरतराज पन्त हुनुहुन्छ। उहाँको जन्म विक्रम सम्वत 1986 र मृत्यु 2065 सालमा भएको हो। उनी प्रकृतिलाई सुन्दर ढङ्गले वर्णन गर्न सिपालु र छन्दमा कविता लेख्ने सिपालु कवि भरतराज पन्थले यस कवितामा मेघ र बिजुली अथवा वर्षा ऋतुमा आउने परिवर्तन अनुसार मेघ, बादल र चम्किने बिजुलीलाई चाहिँ दुला र दुलैको रूपमा लिएर एउटा विवाह उत्सवको रूपमा यो कविता लेखेका छन्। र त्यसै सिलसिलामा माथिका पङ्क्तिहरूलाई पनि एउटा विवाह उत्सवमा का रूपमा प्रकृतिमा आउने परिवर्तनसँग तुलना गर्दै प्रस्तुत गरिएका कविताका पङ्क्तिहरू हुन् भन्न सकिन्छ। भने दोस्रोमा गएपछि चाहिँ उनले चर्चा गर्ने क्रममा पृथ्वीलाई अथवा हरियो जब वर्षा ऋतुमा पानी परिसकेपछि सबै पृथ्वी हरियाली हुन्छ, सबैतिर सुन्दर देखिन्छ, त्यसलाई चाहिँ एउटा तन्ना, दुला दुलैले प्रयोग गर्ने तन्नाको रूपमा प्रस्तुत गरेका छन्। अनि त्यसै गरी बुबा दुला दुलैलाई स्वागत गर्नको लागि ओछ्याइने रातो अथवा हरियो गलैँचाको रूपमा चाहिँ हरियो चौरलाई अथवा एउटा मखमली गलैँचा भन्नाले एउटा राम्रो खालको गलैँचाको रूपमा चाहिँ चौरलाई वर्णन गरेर चाहिँ विवाह उत्सवसँग चाहिँ पृथ्वीमा अथवा वर्षा ऋतुमा पृथ्वीमा आउने परिवर्तनलाई भनेका छन्। भने उनले त्यसै गरी जसरी दुलाहाले आफ्नो विवाह उत्सवमा जाँदा विधिपूर्वक आफ्नो टाउकोमा फेटा पगरी बाँध्छन्, त्यो कुरालाई चाहिँ हिमचुली अथवा हिमालमा चाहिँ बिहान तथा साँझ घाम झुल्के बेला र घाम अस्ताउने बेलामा घामका किरणहरूले गर्दा राताम्य हुन्छ, त्यसलाई चाहिँ विवाहमा सहभागी भएको दुला अथवा बेहुलाले लाउने पगरी या फेटाको रूपमा प्रस्तुत गरेका छन्। यसरी उनले यस कवितामा प्रकृतिमा आउने परिवर्तनलाई एउटा विवाह उत्सवमा तुलना गर्दै अनि मेघ र बिजुलीलाई चाहिँ मानवीकरण गरी मेघलाई बेहुला र बिजुलीलाई बेहुली भनिए जस्तै अनि बेहुला बेहुलीले त विवाह उत्सवमा प्रयोग गरिने विभिन्न सामग्रीहरूलाई प्रस्तुत गर्ने क्रममा पृथ्वीलाई तन्ना र चौरलाई हरियो चौरलाई सुन्दर मखमलीको गलैँचा र हिमचुलीलाई चाहिँ दुलाले टाउकामा हिमचुलीमा पर्ने जुन त्यो रातो घामको झुल्का हुन्छ त्यसलाई चाहिँ त्यो रातो भएको हिमचुलीलाई चाहिँ दुलाले टाउकोमा बाँधेको पगरीको रूपमा प्रस्तुत गरेका छन् भनेर हामीले बिचमा यिनै कुराहरूलाई तपाईँले आफ्नो तरिकाले पनि यसलाई व्याख्या गर्न सक्नुहुन्छ। यति बिचमा भइसकेपछि अन्तिममा चाहिँ तसर्थ मेघ र बिजुलीलाई विवाह र दुला र दुलैको रूपमा प्रस्तुत गरिँदै वर्णन गरेको यस कवितामा उनले पृथ्वीलाई तन्ना र हरियो चौलाई मखमलीको रूपमा र त्यसै गरी हिमचुलीलाई चाहिँ रातो हिमचुलीलाई दुलाको फेटा अथवा पगरीको रूपमा प्रस्तुत गरेको यस कविताका सुन्दर पङ्क्तिहरूमध्ये माथि उल्लेख गरेका दुई पङ्क्तिहरू पनि
हुन् र यसबाट चाहिँ सुन्दर भाव प्रस्तुत गरेका छन् भनेर यसरी लेख्न सकिन्छ। अब आजलाई यस कक्षामा चाहिँ यति नै र बाँकी यसका मूल भावहरू विभिन्न बाँकी अभ्यासहरू अर्को खण्डमा म लिएर प्रस्तुत गर्दै आउनेछु र अहिलेलाई चाहिँ यति नै। हस्त नमस्कार।